नमस्कार, यो खबरभित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, राणाहरूले आफ्नो बग्गी गुडाउन बनाएका सडकको परिष्कृत सडक हुन् अहिले हामी गुड्ने राजधानीका सडकहरू हो। यही सडकहरू भविष्यलाई हेरेर बनाइदिएको भए अहिले जनताले सडक शास्ति खेप्नु पर्ने थिएन। दलहरूले चक्रपथ विस्तारको सपना हरेक चुनावी घोषणा पत्रमा समेट्न छोडेका छैनन्, तर कार्यान्वयन भने कहिल्यै भएन। साँघुरा सडक, त्यो पनि खाल्डा खुल्डी, धुवाँ धुलो अनि ट्राफिक जाम राजधानीका सडकको विशेषता हो। आजको खबरभित्रको खबरमा यही बिजोग सडक सभ्यताको प्रसङ्ग लिएर उपस्थित भएका छौँ। काठमाडौँ विकासको पहिलो खुड्किलो चक्रपथ, तर विस्तारमा किन भइरहेको छ ढिलाइ? खाल्डा खुल्टीले गर्दा कति शास्ति बेहोर्नु परेछ भन्ने कुराहरू त्यो हामी रेगुलर हिँड्ने मान्छेलाई मात्रै थाहा छ क्या। नेताहरू चाहिँ खालि आफ्नै मात्रै कुर्सी तानातान हुन्छ, आफ्नै भुँडी भर्छन् कुर्सीमा बसेपछि। त्यो बाटो तपाईँको ठेका लागेको चाइनाले बनाउने भनेको कयौँ वर्ष भइसक्यो। घोषणा पत्रमा चक्रपथ विस्तारको नारा, तर 4 वर्षसम्म पनि फर्किएन चिनिया पक्ष। 27 किलोमिटर चक्रपथ विस्तारमा 12-27 थरीका अडचन। निर्माणमा ढिलाइ भयो र कार्यक्रममै पछि सार्नु पर्ने भयो। निर्माण थाल्ने गर्नलाई 1.5-2 वर्ष लाग्न सक्छ। कुन सङ्गुलमा फस्यो चक्रपथ विस्तार? दर्शकवृन्द, नेपालमा सडक विस्तार सुरु भएको राजा महेन्द्रको पालादेखि हो, तर हाम्रा सडकको अवस्था हेर्ने हो भने अत्यन्तै नाजुक छ। हाम्रो सडकको दुरावस्था हेर्न कुनै दूरदराजको गाउँ जान पर्दैन, राजधानीका सडक पुगे हुन्छ। जनताले पाइराखेको सडक शास्ति कम गर्न भन्दै सरकारले राजधानीको मुख्य सडक चक्रपथ विस्तार गर्ने योजना ल्यायो, तर आफ्नो सरकार हुँदा कानमा तेल हालेर बस्ने नेताहरू चुनाव जितेपछि रातारात सडक बनाउने ध्वास दिन छाडेका छैनन्। यो राजधानीको चक्रपथ, जसको विस्तारको काम वर्षौंदेखि अलपत्र छ। चीन सरकारले निर्माण गरिदिन्छु भन्दा पनि बनाउन सकेको छैन यो राज्यले। उपत्यकाकै मुटु हो यो सडक, जहाँ हजारौं सवारी साधन घुर्छन्, तर 27 किलोमिटर मध्ये कलङ्की महाराजगञ्ज सडक खण्ड अलपत्र परेको छ। तर पनि नेताले आश्वासन दिन छाडेका छैनन्। हरेक निर्वाचनमा काठमाडौँ 5बाट चुनावी प्रतिस्पर्धी रहेका एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमालेको सरकार आएपछि बन्ने आश्वासन दोहोर्याए। उनले भने एमालेको सरकारलाई मात्रै चीन सरकारले विश्वास गर्छ। कलङ्कीदेखि कोटेश्वरसम्म त्यो विस्तार गर्ने सिलसिलामा नेपाल सरकारको लापरवाहीका कारणले दुवैतिरको बाटो क्लियरेन्स, जमिन क्लियरेन्स नगरिदिएको कारणले उनीहरूले 2 वर्षमा हुने कुरा झन् कति वर्ष 5-7 वर्ष लाउनु पर्यो। त्यो भोगेको कारणले उनीहरूले के भन्दै थिए भने जहिलेसम्म यो क्लियरेन्स हुँदैन हामी थाल्दैनौँ भनिसकेपछि हामीले त्यो कुरामा ध्यान दियौँ। पहिले उनीहरूको योजना महाराजगञ्जसम्म मात्रै रहेछ, पछि हामीले थाहा पाइसकेपछि त्यसलाई धोबी खोलासम्म पुर्याउनु पर्छ भनेर लाग्यो। त्यसअनुसार केही क्लियरेन्स पनि हुन थाल्यो। महाराजगञ्ज चोकमा केही घरहरूको कारणले समस्या पर्छ भनिसकेपछि हामीले सबै कुरा टुङ्ग्याएर मुआब्जा दिनुपर्ने कुराहरू सबै टुङ्ग्याएर छिनुफानु भइसकेको थियो। पछि एउटा के कागज निस्क्यो भनेपछि सिडिओ साहबले अलिकति लरेङ तरेङ गरे। त्यस्तो अवस्थामा रोकिएको थियो। त्यसलाई हामी क्लियर गर्दै थियौँ र धोबी खोलासम्म पुर्याउने हिसाबले हाम्रो योजना थियो। धोबी खोला पुगेपछि रातो पुलतिर त्यो डाइभर्सन गरेर त्यहाँ माथि चाहिँ फ्लाइओभर गौशालासम्म बनाउने त्यो योजनाअनुसार हामीले गऱ्यौँ। त्यही बिचमा हाम्रो सरकार ढलिसकेपछि यस खालको कुरा फेरि लक्ष्यभद्र बनाएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो चिज धेर दिन पर्खनु पर्दैन। यसलाई
हामी धोबी खोलासम्म पुर्याउने हाम्रो प्रतिबद्धता हो। त्यो धोबी खोलासम्म पुर्याइन्छ, त्यसमा तपाईँले निश्चित गर्नुहोला। हुन त चुनावी घोषणापत्र मुलुकको अवस्था बदल्ने, आधार र जनताको जीवनमा बदलाव ल्याउने सङ्कल्प हो। तर यति मात्र होइन, घोषणापत्र मतदातासँगै गरिएको बाचा हो, प्रतिबद्धताको तमसुक हो। तर अहिलेसम्म जे जति घोषणापत्र सार्वजनिक गरे ती सबै घोषणापत्र आखिर मत बटुल्ने साधन मात्रै बने, कार्यान्वयन भएनन्। त्यस्तै झुटा सपनाहरूको एउटा उदाहरण बनेको छ काठमाडौँ उपत्यकाको चक्रपथ विस्तार आयोजना पनि। यो काठमाडौँ रिङ रोड अन्तर्गत पर्ने कलङ्की महाराजगञ्ज सडक खण्ड हो, जसलाई स्तरोन्नति गर्ने भनेर राजनैतिक दल र तिनका नेतृत्वहरूले पटक पटक चुनावी नारा बनाए, तर सडक बनाएनन्। हरेक चुनावमा निकै तामझामका साथ सार्वजनिक गरिने दलका घोषणापत्रमा भनिए जस्तै यदि समयमै काम भइदिएको भए यति बेला यस चक्रपथमा सवारी साधन हुर्किएका हुन्थे चिल्लो सडकमा। यहाँ न धुलो हुन्थ्यो न खाल्डाखुल्डी र हैरानी नै। तर राज्यको नालायकीपनसँगै स्थानीयको अवरोधसँगै केही विदेशी शक्तिको स्वार्थमा चक्रपथ विस्तारको कुनै मेलोमेसो भएको छैन अझै। तर यो सडकको रमिताले उपत्यकामा कुरूप मात्रै बनाएको छैन, सकसपूर्ण बनेको छ सर्वसाधारणलाई। यसलाई हामीलाई त धेरै असर परेको छ। अब यो बाटो छैन, यतिकै धुलो त्यत्तिकै उडिरहेछ है। अनि अब ढलको व्यवस्था छैन, फोहोर बाटोमा फाल्छन्, कसैलाई चेतना छैन। यसको चाहिँ खोइ सरकारले बन्छ ढल आउँछ, पानी आउँछ, बाटो बन्छ भनेर नेताहरू आउँछन्। अब बन्ने बेला केही पनि बन्दैन। नेताहरू चाहिँ खालि आफ्नै मात्रै कुर्सी तानातान हुन्छ, आफ्नै भुँडी भर्छन् कुर्सीमा बसेपछि। के पनि भएन यो नेपालमा चाहिँ। अहिले अब मान्छेले, जनताले मरी लागि परेर भोट दिन्छन्, दिनै परेछ, बाध्य हुनु परेछ। दिएन भने भोलि तेरो काम गरिदिनु भन्छन्, त्यसले उसले पनि बाध्य भएर दिनु परेछ। तर हामीलाई चाहिँ साह्रै असुविधा हो। घर बनायो, घरमा जम्मै धुलोले बसी टिक्नु हुँदैन। बच्चाहरूलाई उत्तिकै असर छ, हामीलाई उत्तिकै चाहिँ असर छ। हामी बुढाबुढी भइसक्यौँ, अब हामीले त गर्ने के? अब होला केही गर्लान् नेताहरूले भने भोट दियो, हुने के पनि भएन। यो चाहिँ खोइ अति नै सनै नसक्ने भइसक्यो। अब सङ्घीय राजधानी काठमाडौँको लाइफलाइन हो चक्रपथ, जसको दोस्रो खण्डको विस्तार अलपत्र मात्रै परेको छैन। निर्माणको जिम्मा पाएको चिनिया पक्ष अहिले सम्पर्कमा नै आएको छैन। 4 वर्ष अघि साइड क्लियरेन्स गरिसकेपछि निर्माण गर्न आउँछु भनेर हिँडेको चिनिया टोली अहिलेसम्म फर्केन। दोस्रो खण्ड विस्तारको आश्वासन पाए पनि कहिलेदेखि काम थालनी हुन्छ यस विषयमा सडक विभाग आफै अनभिज्ञ रहेको बताउँछन् सडक विभागका महानिर्देशक अर्जुन जङ थापा। अहिलेको यो कलङ्कीदेखि महाराजगञ्जबाट अगाडि धोबीखोला पुलसम्मको 11.6 किलोमिटर खण्ड चाहिँ चीन सरकारको अनुदानमै चाहिँ विस्तार हुने कार्यक्रम हो। त्यस हिसाबले चीन सरकारबाट सहमति चाहिँ भएकै हो, चीन सरकारले बनाइदिने भनेर। र चीन सरकारबाट खटिएका प्राविधिकहरूले हामीलाई विद्युतका लाइन चाहिँ हटाइदिन, अनि रुखहरू काट्न र राइट अफ वे क्लियर गरिदिन भनेर हामीलाई पत्राचार भएको थियो। त्यो हिसाबले हामीले रुखहरू पोहोर्नै काटिसकेका हो, अनि विद्युतको लाइन पनि अहिले सबै सारिसकेका छौँ। प्रारम्भमा करिब 12 किलोमिटर सडक विस्तारका लागि 6 अर्ब लागत थियो। कलङ्कीदेखि धोबीखोलासम्मको यो परियोजनामा स्थानीयको अवरोध छ नै, त्यसैमा पनि राज्यको उदासीनता उत्तिकै जिम्मेवार छ। यो समस्या अहिलेको मात्रै होइन, वर्षौंदेखि यही नियति सर्वसाधारण भोगिरहेका छन्। सडक विस्तार चाँडै भइदियोस् भन्ने उनीहरूको माग छ। तर सडकमा भएको यो तहको बेइमानीले सडक खुल्ला यातना गृह जस्तै भएको छ। चक्रपथ विस्तारकै लागि भनेर साइड क्लियरेन्सको काम सम्पन्न भए पनि काम अघि बढ्न नसक्दा विस्तार हुने हो कि नहुने भन्ने अन्योल बढेको छ। अहिले यो सडक खण्डमा बीचको 2 लेन पुरानै अवस्थामा सञ्चालन भइरहे पनि दायाँ बायाँ 2 लेनका सडकका लागि स्थान खाली गरिएको छ, तर काम हुन सकेको छैन। नेपाली पक्षले चीनले सडक विस्तार गर्ने भनेको क्षेत्र कलङ्कीदेखि महाराजगञ्जसम्म बिजुलीका पोल, तार, खानेपानी, ढल, घर टहरा, रुख लगायत सबै हटाएर क्लियर गरिसकेको छ।
यसरी क्लियर गरेको 3 वर्षभन्दा बढी भइसके पनि चिनिया पक्षको उपेक्षाकै कारण साइड क्लियर गरेको सडक नै अलपत्र परेको मात्रै होइन, चिनिया पक्षलाई लगातार ताकेता गर्दा पनि चिनिया पक्षले हालसम्म जवाफ दिएको छैन। समस्या भनेको खाल्टाखुल्टी सडकले धेरै क्षति छ। अब गाडीको बनावटमा क्षति हुन्छ, अब पेसेन्जरलाई शास्ति हुन्छ, धुलो धुवाँ एकदम उडिरहने, अब प्रदूषण एकदम दूषित हुने, अब त्यस्तो भइरहन्छ। अब धेरै अब यो कुरा मात्रै भएछ सडक सम्बन्धी अब बनाउने भनेर, अब यस्तै छ। उता राम्रो छ, यता खतम छ। यहाँदेखि उताको सडकहरू यस्तो धुवा धुलो नि यस्तै हो सर। चिनिया पक्षले खास गरी विक्रम सम्वत 2075 सालको अन्तिममा पहिलो खण्डको काम सम्पन्न गर्ने बित्तिकै दोस्रो खण्डको काम सुरुवात गर्ने जनाएको थियो। तर पहिलो खण्डमा साइड क्लियरेन्स नै नभइकन काम थाल्दा बाधा आएको भन्दै दोस्रो खण्डमा साइड क्लियर गरिनुपर्ने शर्त राखेको थियो। चिनिया अनुदानमै निर्माण हुन लागेको उक्त सडक खण्डको साइड क्लियर गर्न नेपाली पक्षले जिम्मा लिएको थियो, जसमा सडकको दायाँ बायाँ 31 मिटर क्षेत्रभित्र पर्ने भौतिक संरचनालाई सार्नुपर्ने, भत्काउनुपर्ने लगायतका काम थिए। नेपाली पक्षले करिब 3 वर्ष नै लगाएर यस क्षेत्रमा संरचनाहरू पनि हटाएको छ। सबैभन्दा अप्ठ्यारो मानिएको महाराजगञ्ज चोकका घर र स्वयम्भूको केही संरचना सडकमै पुग्ने भएपछि त्यसलाई भने हटाउन सकेको छैन। तर त्यसको विकल्पमा जानुपर्ने भन्दै महाराजगञ्जसम्म सडक विस्तार नगरी वसुन्धारासम्म मात्रै गर्ने र स्वयम्भूमा अन्डरवे वा अन्य विकल्प गर्न सकिने सडक विभागले जनाएको थियो। यी विकल्पमा पनि चिनिया पक्ष सहमत थियो। तर निर्माण कार्य अघि बढाउन भने चिनिया पक्ष अहिलेसम्म आएको छैन। यसरी चिनिया पक्षले हालसम्म पनि न उक्त सडक विस्तारको डिपिआर वा डिजाइन नेपाल पक्षलाई दिएको छ, न सम्पर्कमै आएको छ। सडक विस्तारको अलपत्र आयोजनाको विषयमा मुआब्जा विवाद लगायत चिनिया पक्षलाई विश्वस्त पार्न राज्यले पुरै व्यवस्था गरेको छ, जसको कारण चक्रपथ विस्तारको हकीकत यस्तो भएको हो अहिलेसम्म। हुन त जुन खालको सडक सपना हामीले देखिरहेका छौँ त्यो हाम्रै सरकारले लगानी गरेर बनाउँछ भन्ने त सपना नै हो। त्यसैले हामी शक्ति राष्ट्रको सहयोग पर्खनुको विकल्प छैन। हो, हामीले देखेको चक्रपथको सपना पनि छिमेकी राष्ट्र चीनको सहयोगमा निर्माण हुने हो। तर कस्तो विडम्बना, चीनले सडक बनाइदिन्छु भन्दा पनि हामीले उसलाई काम गर्ने वातावरण दिन सकेका छैनौँ। कतै सरकारी निकायकै भूमिका कमजोर छ त कतै स्थानीय बासिन्दाको स्वार्थले काम अगाडि बढ्न सकेको छैन। चक्रपथ निर्माणको दोस्रो चरणको काम कता र किन अवरोध छ त त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, काठमाडौँको चक्रपथ विस्तार गर्नका लागि चीन सरकारले काम अगाडि बढाउन साइड क्लियरेन्स गर्न सरकारलाई आग्रह गरेको थियो। त्यही अनुसार सरकारले कलङ्कीदेखि चावल धोबी खोला पुलसम्म साइड क्लियरेन्स पनि गर्यो। यो सडक खण्डमा पर्ने स्वयम्भूको हजारमाने र महाराजगञ्जमा घर टहरा हटाउने विषय अझै टुङ्गिएको छैन भने साइड क्लियरेन्स गर्नु भनेर चीन हिँडेको चिनिया पक्ष अझै फर्किएको छैन। ऊ अहिलेसम्म नफर्कँदा आयोजना अन्योलमा परेको छ। चक्रपथ विस्तारमा अनेकन उल्झन, विकास पूर्वाधारमा पनि अवरोधै अवरोध। यस अघि चिनिया पक्षले कहिले कोरोना कहिले साइट क्लियर नभएको लगायतका बहाना बनाउँदै आउन मानेको थिएन। अब नेपाली पक्षले पनि साइट क्लियर गरेको झन्डै 3.5 वर्ष बितिसक्दा समेत चिनिया पक्षले चासो नदिनु भनेको आश्चर्यजनक छ।
चीन सरकारको करिब 6 अर्ब अनुदानमा निर्माण हुने उक्त आयोजना खास गरी चाबहिलको गोपीकृष्ण सम्मै विस्तार गर्ने योजना थियो। तर महाराजगञ्जमा 40 घर हटाउन सरकारलाई अप्ठ्यारो भएपछि यसलाई छोट्याएर कलङ्कीदेखि वसुन्धरा चोकसम्म पुर्याइएको थियो। तर सरकारकै कारण चिनिया पक्ष फिर्ता भएको छैन। कूटनीतिक माध्यमबाट परियोजना अघि बढाउन सरकार लाग्नुपर्ने थियो, तर सरकारले यस विषयलाई महत्त्व दिएन। सरकारकै उदासीनताले सडक विस्तारको अवस्था यस्तो भएको बताउँछन् पूर्वाधार विज्ञ डाक्टर राजेन्द्र अधिकारी। निर्वाचनका घोषणापत्रहरूलाई हामीले सरसर्ती अध्ययन गर्यौँ भनेदेखि एउटा के कुरा प्रश्न हुन आउँछ भने विकासलाई परिभाषा गर्ने, विकासलाई परिभाषित गर्ने कुरामा अन्यल देखियो। यसमा दलहरू अथवा निर्वाचनका घोषणापत्र तयार गर्ने जो संलग्न हुनुहुन्छ उहाँहरू स्पष्ट भएर हुन सकेको जस्तो देखिएन। यो एउटा के भने पढाउन जाने कार्यपत्र जस्तो होइन, के पढाउने, हामीले के बुझेका छौँ भन्ने कुरा, बुझेको कुरा के हो भन्ने कुरा रूपमा देखा पऱ्यो। बुझेको के हो महत्त्वपूर्ण भयो। पहिलो निर्वाचनले पनि हामीलाई के देखायो भने तपाईँहरूले बुझेको, तपाईँहरूले बोलेको, तपाईँहरूले लेखेको कुरा त लागु कार्यान्वयन हुन सक्दैन भनेपछि पहिलो निर्वाचनबाट सरकार बनिसकेपछि यो बिचको अवधिमा जे समस्याहरू हामीले भोग्यौँ, जे समस्याहरू हामीले देख्यौँ, त्यसको आधारमा अब दोस्रो निर्वाचनमा जाँदाखेरि त्यसको आधारमा घोषणापत्र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने देशको पुरा क्षमता के हो। देशको क्षमताभन्दा बाहिर गएर त हामी काम गर्न सक्दैनौँ। आयोजना कार्यान्वयन गर्ने भन्ने बित्तिकै के भने त्यसमा कति प्राविधिकहरू परिचालन हुन्छन्, कति प्राविधिकहरू हामीसँग उपलब्ध छन्, कति साधन र स्रोतहरू हामीले परिचालन गर्न सक्छौँ, कति रकम परिचालन गर्न सक्छौँ। पैसा सबभन्दा महत्त्वपूर्ण भयो। त्यसपछि त्यसलाई चाहिने निर्माण सामग्रीहरू हामीले कति ल्याउन सक्छौँ। अहिले विदेशी पैसाको हामीलाई अभाव छ। विदेशी रकम खर्च गरेर ल्याउनु पर्ने सामग्रीहरू हामी कति जोड गर्न सक्छौँ। यसको आधारमा त हामीले त्यो योजनाहरू घोषणापत्रमा लेखेका जस्तो त हामीले देख्न सकेनौँ। त्यसले गर्दाखेरि के भने यो हाम्रो प्रमुख समस्याको रूपमा हो। सबैभन्दा अप्ठ्यारो मानिएका महाराजगञ्ज चोकका घर र स्वयम्भूका केही संरचना सडकसम्मै पुग्ने भएपछि त्यसलाई भने हटाउन सकिएको छैन। तर त्यसको विकल्पमा स्वयम्भूमा अन्डरवे वा अन्य विकल्प गर्न सकिने सडक विभागले जनाएको थियो। यी विकल्पमा पनि चिनिया पक्षले करिब हुन्छ भनिसकेको अवस्था भए पनि निर्माण कार्य अघि बढाउन भने चिनिया पक्ष आएको छैन। यसरी चिनिया पक्षले हालसम्म न उक्त सडकको विस्तारको डिपिआर वा डिजाइन नेपाली पक्षलाई दिएको छ, न सम्पर्कमै आएको छ। यस्तो हुँदा उक्त सडक विस्तारमै अन्यलता छाएको बताउँछन् सडक विभागका महानिर्देशक अर्जुन जङ थापा। त्यो बालाजुमा खण्डमा चाहिँ यो एउटा चाहिँ यो 33 किलोभोल्टको लाइन चाहिँ सार्न बाँकी छ। अरू सबै सारियो। एउटा चाहिँ स्वयम्भूको 1000 बुद्धको मूर्ति सार्न बाँकी छ। त्यो चिज चाहिँ अलिकति डिजाइनमै कम्प्रोमाइज गरेर नसार्ने कि भन्ने कुरो पनि भएको छ। तर त्यसलाई अब चाइनिज जरुरत सार्नुपर्छ भन्ने लाइनमा छन् उनीहरूले चाहिँ। त्यो स्वयम्भूको 1000 बुद्धको मूर्ति चाहिँ र त्यहाँ भएको मानेहरू त्यसलाई चाहिँ भत्काएर सार्नुपर्छ भनेर उनीहरूले त्यो अझै तिमीहरूको कम्प्लिट भएन भन्ने किसिमको जानकारी हामीलाई दिएका छन्। अनि त्यसपछि महाराजगञ्जको जुन करिब 44वटा चाहिँ घरहरू पनि चाहिँ क्लियर गर्नु पर्यो भन्ने किसिमको कुरो हो उनीहरूले गरिरहेका छन्। हामीले चाहिँ महाराजगञ्जको केसमा चाहिँ हामीले के भन्यौँ भने त्यो बरु चाहिँ हामी नेपाल सरकारको आफ्नो स्रोतले गरौँला। यदि चाहिँ काम गर्दा गर्दै हामीले क्लियर गऱ्यौँ भने यही के अरे चिनिया अनुदानबाट चाहिँ निर्माण होस् अन्डरपास, होइन भने त्यसलाई चाहिँ नेपाल सरकारले आफ्नो स्रोत उपयोग गरेर गरौँला भनेर हामीले उहाँहरूलाई चीन सरकारलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। अनि चीन सरकारले रिसेन्टली चीन सरकारबाट कोही प्राविधिक चाहिँ खटिएर इटाली सबै ओभरअल हेर्नु भएको छ अरे। अलिकति सन्तुष्ट हुनुहुन्छ उहाँहरू। सडक विस्तार गर्न महाराजगञ्ज चोकमा मुआब्जा दिएर 30-31वटा घर सहित करिब 44 किता जग्गा सरकारको नाममा ल्याउनुपर्छ। त्यसमध्ये करिब 10 घर र जग्गा धनीले आफ्नो सम्पत्ति कुनै हालतमा सरकारलाई नदिने भन्दै आपत्ति जनाउँदै आएका छन्। आफूहरूको उठी बास हुने भएकाले कुनै पनि मूल्यमा जग्गा दिन नसकिने भन्दै उनीहरूले सर्वोच्च अदालतलाई गुहार्दै आएका छन्। तर
बाँकी घर धनीले भने सरकारले निर्धारण गरेको मुआब्जामा चित्त बुझाएका छैनन्। अहिलेसम्म बिजुलीको पोल स्थानान्तरणका लागि नेपाल विद्युत प्राधिकरणलाई 10 करोड रुपैयाँ भुक्तानी समेत भइसकेको छ। त्यस्तै रुख कटानमा 1 करोड, खानेपानीको पाइपलाइनको स्थानान्तरण गर्न 17 करोड रकम एवं ढलको व्यवस्थापन जस्ता अन्य कार्यका लागि अहिलेसम्म पेस्कीको रूपमा मात्रै 45 करोड रुपैयाँ राज्य कोषबाट निकासा भइसकेको छ। उता दोस्रो चरणको चक्रपथ विस्तारको क्रममा स्वयम्भू क्षेत्रभित्रका केही संरचना हटाउनु पर्दा सुरु भएको विवाद मिलेको छैन। सडक विभाग र काठमाडौँ महानगरपालिकाले स्वयम्भू सीमा क्षेत्रको स्तम्भ, माने, हजार मूर्ति सहितको स्तूप हटाउनु पर्ने अवस्था छ। चक्रपथ विस्तार परियोजना अन्तर्गत कलङ्की कोटेश्वर सडक विस्तारको डिपिआर विक्रम सम्मत 2064 सालमै तयार भएको थियो। तर चक्रपथ निर्माणका लागि नेपाल र चीन सरकार बीच भने 2069 पुस 3 मा सम्झौता भएको थियो। 2069 सालदेखि सुरु भएको कलङ्की बल्खु हुँदै कोटेश्वरसम्मको सडक खण्ड 2072 सम्ममा सम्पन्न गर्नुपर्ने थियो। राजनीतिक दलहरूले अहिले जसरी चुनाव प्रचार प्रसारलाई तीव्रता दिएका छन्, त्यस्तै तीव्रता यो सडक निर्माणमा दिएका भए कलङ्की कोटेश्वर सडक खण्ड जस्तै 8 लेनको चिल्लो सडकमा निर्बाध सवारी साधन गुडिरहेका हुन्थे। तर 2072 सालमा गएको भूकम्प, निर्माण सामग्रीको अभाव र अन्य कारणले कलङ्की बल्खु हुँदै कोटेश्वरसम्मको सडक खण्ड 2075 मा सम्पन्न भएको हो। पहिलो चरणमा कलङ्की कोटेश्वर खण्ड अन्तर्गत 10.8 किलोमिटर सडक यस अघि नै 8 लेनको बनिसकेको छ। यस विस्तारित खण्ड चीनले 25 माघ 2075 मा नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। दोस्रो चरणको सडक विस्तार पनि सन् 2020 भित्र सक्ने लक्ष्य थियो। तर दलहरूले चुनावी घोषणा पत्रमा योजना समेटे पनि सरकारमा पुगेपछि बिर्सिने गरेका छन्, जसले गर्दा चक्रपथ विस्तारको आयोजना चुनावी नारामै थन्किएको हो। हो, कस्तो अचम्म अनि कस्तो विडम्बना। हामी आफै भनिरहेका छौँ विकास भएन, सरकारले केही गरेन। अनि गर्छु भनेर आयोजना सार्वजनिक मात्र होइन कि सुरुवात भइसकेको चक्रपथ विस्तारमा जनता भन्नेहरूकै अवरोध छ। विकासमा यसरी नै बाधा व्यवधान निकाल्ने हो भने न त विकास हुन्छ न त हाम्रो शास्ति हटेर जान्छ। अनि अर्कोतिर सरकारी निकायले पनि आफ्नो जिम्मेवारी पुरा नगरेको तितो यथार्थ पनि उत्तिकै छ। चिनिया पक्षको पाटो सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, पहिलो चरण अन्तर्गत कलङ्की साधुबाटो कोटेश्वर चक्रपथ विस्तार ढिलै भए पनि सम्पन्न भएर अहिले सञ्चालनमा छ। दोस्रो चरण अन्तर्गत कलङ्की नयाँ बस पार्क महाराजगञ्जसम्मको काम अझै सुरु हुन सकेको छैन। खास गरी स्वयम्भूको स्तूपा हटाउने विषयमा विवाद कायमै छ भने यता महाराजगञ्जका करिब 30 घर भत्काउने विषयमा घर धनीले विवाद सिर्जना गरेका छन्। राणाकालीन घरानाहरूका लागि शौखिन जीवन बिताउन प्रयोग हुने बग्गी र सवारीहरूका लागि बिना योजना निर्माण गरिएका अस्तव्यस्त सडक हुन् अहिले हामी गुड्ने राजधानीका सडकहरू, जसलाई तत्कालीन राजा महेन्द्रको पालामा 2027 सालमा चीन सरकारको अनुदानमा काठमाडौँ रिङ रोड विस्तार परियोजना अघि बढाइएको थियो। 27.2 किलोमिटर लम्बाइ भएको 4 लेनको चक्रपथ निर्माण गरिएको थियो। हामीलाई अब यसरी बसाते धुलो आउने, हामीलाई मात्र होइन पैदल यात्रुहरूलाई पनि धुलो आउने, अब रोग व्याध लाग्ने, यो त अब भइहाल्यो। धुलोबाट त विविध हुन्छ, श्वास लिन गाह्रो हुने समस्याहरू त भइहाल्छ। हामीलाई मात्र होइन,
हामी एक त यहाँ स्ट्यान्डमा बस्छौँ, हामीलाई मात्रै होइन, यो पैदल हिँड्ने सबलाई समस्या छ, बसवालालाई समस्या छ। यो सडक, खानेपानी, यो बिजुलीको पोल, यो त तपाईँको चुनाव लड्ने दलहरूलाई मागी खाने भाँडो भएको छ। विकास हुँदैन, तपाईँको टेन्डर लाग्छ, बिचमा काम हुँदैन, एउटाले आएर तपाईँ बनाए जस्तो गरिन्छ, अर्कोले आएर खनिदिन्छ। तपाईँको यिनीहरूकै यो नेपाल सरकारको, नेपाली नेताहरूको, नेपालको तपाईँको पार्टी दलहरूको कम्प्लेनले गर्दा तपाईँ बाटो क्लियर भएको छैन। यो बाटो तपाईँको ठेका लगाएको चाइनाले बनाउने भनेको कयौँ वर्ष भइसक्यो। लगभग यो भूकम्प मतलब यो कोरोनाको अवधिभन्दा पहिला बनाउने भनेको बाटो बन्छ है। अब यो बाटो चाइनाले ठेका लिइसक्यो, बन्छ भन्दा नेपाल सरकारले पोल सार्दैन, के गर्दैन, काम भएन। अब तपाईँको पोल सारिदियो, अब तपाईँको होम पाइप हालेको छैन, भएको पनि बिगारिदियो कि यो तपाईँको 3-4 वर्ष अझै पनि तपाईँको 10% नबनाउन लाग्छ मलाई हिसाबमा। चक्रपथ विस्तारका लागि भन्दै साइड क्लियर पनि गरियो, जहाँ रहेका करिब 2500 रुख काट्ने काम सकियो। ती रुख कटान गरेर बिक्री पनि भइसके। विद्युतको पोल सार्ने काम पनि सकियो 3 वर्ष अघि नै। चक्रपथ विस्तार अन्तर्गत दोस्रो खण्डमा कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक विस्तार गर्ने योजना हो। चक्रपथको कुल 27 किलोमिटर मध्ये दोस्रो चरणमा कलङ्कीदेखि महाराजगञ्जसम्म विस्तार गर्ने भनिएको हो, जुन सडकको कुल लम्बाइ 11.6 किलोमिटरको छ। तर सबै कानुनी प्रक्रिया पूरा भए तापनि सडक विस्तारको काम एक कदम पनि अघि सरेन। सरकारले चिनिया पक्ष नफर्केको भन्दै छारा टारिरहेको छ। सर्वसाधारण सडकको हैरानी खेप्न बाध्य छन् वर्षौंदेखि। जतिपटक निर्वाचन आउँछ उति पटक आश्वासन सुन्न बाहेक सर्वसाधारणले अहिलेसम्म केही नपाएको उनीहरू बताउँछन्। सडकका कारणले अब यही भएन, बाटो साँगुरो छ, यहाँ पुल नजिकै छ, धुवा धुलो दिनभरि धुलो उडेर बस्न नसक्नुहुन्छ। पसलमा नि दिनभरि धुलो उडे, एकजनाको काम पसल सफा गर्दैमा जान्छ। अब बाटो बढ्छ भनेको आजभन्दा 5-10 वर्ष अगाडिदेखि खोइ बाटो अहिलेसम्म सुरसार केही गरेको छैन। बाटो सरकारले गर्छु भने त गर्दैन। चुनावको बेलामा अब बाटो बढ्छ भन्छन्, भोट माग्न आउँछन्, भोट मागेपछि फेरि उस्तै भइहाल्छ। अब अहिलेको चुनावमा नि बाटो बढ्छ भनेर भोट माग्न आइरहेछन्, अब माग्ने मात्रै रहेछ, खालास बाटो विस्तार हुने के होइन रहेछ। हामी अब साधारण मान्छेलाई चाहिँ समस्या भोग्नु परिरहेछ। सरकारले 2076 साल ज्येष्ठ 24 गते चक्रपथ विस्तार क्षेत्रमा पर्ने भौतिक संरचना हटाउनका लागि सार्वजनिक सूचना जारी गरेको थियो। सडकको दुवै खण्डमा पर्ने 31 मिटर भित्रका संरचना 15 दिनभित्र हटाउन निर्देशनसहित सूचना जारी भएको थियो। तर उक्त क्षेत्रमा पर्ने संरचना हटाउने काम पनि सकियो, तर पनि आयोजना अन्यलतर्फ धकिलिएको छ। यस विषयमा सम्बन्धित पक्षले चासो देखाएको छैन भने नेताहरूले मत माग्न सस्तो चुनावी नारा मात्रै बनाउने गरेको स्थानीयको गुनासो छ। 12 महिनाभरि चाहिँ एउटा बाटो चाहिँ खनेर राखिया हुन्छ होइन, त्यसलाई चाहिँ च्याखे त्यो कौडा खेल्दाखेरि च्याखे कतिखेर पर्ला भन्ने हिसाबले मान्छेले वेट गरेर बसेका हुन्छन् नि। त्यसै गरी वर्षको अन्तिम महिना पुरेर बसिरहेका हुन्छन् कि झ्याप्प त्यहाँ कति बजेट परेको छ, त्यो बजेट झ्याप्प कुम्ल्याउनको लागि पानी झमझम परिरहेको हुन्छ, त्यहीँ मजाले पिच हाल्दै हुन्छ। 1 महिना यसो हो कि अलिक सुविधा सम्पन्न भएर हिँड्न पाइयो कि भन्ने जस्तो लाग्छ। 1 महिनापछि फेरि खाल्डाखुल्डी धुलो उस्तै नेताहरूको ज्यान बनाउने कत्र महल ठड्याउँछन्। हामी जनताको दैनिकी चाहिँ फेरि उस्तै कष्ट गर्छ। त्यहाँभन्दा अरू चाहिँ मैले केही देखाएको छैन। यो कुराहरूलाई चाहिँ यहाँ जो उठ्नु भएको छ यहाँको नेता, उहाँले जसले यहाँको चुनावी माहौल एजेन्डा बनाउनु भएको छ, यो बाटोलाई मागी खाने भाँडो बनाउनु भएको छ, जनताको समस्या पनि बुझिदिनुहोस्। भोलि गएर फेरि यस्तै समस्या अलिक सुनाउनु नपरोस्। तपाईँहरूलाई यो एउटा शिक्षा पनि होस् कि एउटा लेसन होस्। उता दोस्रो चरणको चक्रपथ विस्तारका लागि चीन सरकारसँग द्विपक्षीय सम्झौता भइसक्यो। सम्झौतापछि सरकारले चक्रपथ विस्तारका लागि छुट्टै सरकारी अड्डा खडा गर्यो। चक्रपथ सडक विस्तारका लागि चक्रपथ सुधार आयोजनालाई जिम्मा दिएको भए पनि उक्त कार्यालयले समेत ताकेता गर्न सकिरहेको छैन। उता संरचना हटाउन अवरोध भएको स्थानमा गोङ्गबु, महाराजगञ्ज, नारायण गोपाल चोक क्षेत्रमा अन्डरपास र ओभरहेड ब्रिजको पनि अवधारणा अगाडि सारिएको छ। चक्रपथ विस्तार आयोजना अन्तर्गत दोस्रो चरणमा कलङ्की महाराजगञ्ज खण्डको विस्तृत इन्जिनियरिङ डिजाइनको काम पनि भइसकेको छ, तर सबै कागजमा मात्रै। व्यवहारिक र सडक निर्माणको भौतिक प्रगति भने
शून्य जस्तै छ। पहिलो चरणको कलङ्की कोटेश्वर सडक विस्तारका क्रममा पनि प्रक्रियागत झमेला र त्रुटि धेरै भएको थियो। पहिलो चरण अन्तर्गत कलङ्की कोटेश्वर खण्डको सडक डिजाइनमा आकाशे पुल, पैदल मार्ग, ट्राफिक आइल्यान्ड, सडक बत्ती लगायतका आधारभूत विषयहरू छुटेको थियो। पहिलो चरण अन्तर्गत निर्माण सम्पन्न भएको कलङ्की कोटेश्वर सडक खण्ड सडक सुन्दर बने पनि आम नागरिकका लागि भने प्रयोग गर्न कठिन भइरहेको छ। त्यसैले दोस्रो चरणको सडक विस्तार आयोजनामा उक्त कुरामा विशेष ध्यान दिनुपर्ने सुझाउँछन् पूर्वाधार विज्ञ डाक्टर राजेन्द्र अधिकारी। कतिपय आयोजनाहरू जस्तो भनौँ अहिले बारम्बार कुरा उठिरहेको चक्रपथ विस्तार आयोजनाहरू अल्पत्र परेको देखिरहेछ। यो त निर्णय विहितताको कुरा मात्रै हो नि, त्यसमा त केही पनि छैन। चक्रपथ यहीँ छ, यसलाई विस्तार गर्ने योजना बनिसकेको छ, विस्तार गर्न पक्ष पनि तयार भइसकेको छ भने उसलाई परिचालन गर्नको निमित्त के कुराले रोकेको थियो? यति लामो समय लाग्नुपर्ने त होइन यसलाई निर्णय गर्नु। नेपालमा सरकार विहीन भएको अवस्था पनि होइन भनेपछि त कर्मचारी प्रशासनले आफ्नो काम गरिदिनु पर्यो। यो त थाहै संयन्त्र हो नेपाल सरकारको भनेपछि त नेपाल सरकारले गर्नुपर्ने निर्णयहरू गर्नु पर्यो। जानेर गएपछि राजनैतिक तहमा अथवा सरकार मन्त्री परिषद मन्त्रीहरूले निर्णय गर्नुपर्ने भएदेखि त्यो ठाउँमा लगेर यो निर्णय गर्नुपर्छ है भनेर त्यो निर्णय गरेर लैजानु पर्ने स्थिति हो नि त। त्यो निर्णय गर्न नसकिकन बसिराख्ने हो भनेदेखि त यो के भने सरकारको अक्षमता देखिन जान्छ। त्यस कारण यो अक्षमताको शिकार एकतिर हामी भइरहेका छौँ, अर्कोतिर हामी चाहिँ मतलब के भने गर्न सक्ने गर्न नसकिने काममा कसले कति जानेको हो भन्ने हिसाबको हाम्रो विद्वता देखाइराखेका छौँ। त्यस कारण गएको चुनावमा हामीले बनाएका घोषणापत्रहरू, गएको चुनाव निर्वाचनपछिको अवधिमा हामीले सरकार चलाउँदाखेरि भोगेका समस्याहरू र हाम्रा वास्तविक यथार्थहरू हुन्। त्यस कारण त्यो वास्तविक यथार्थमा टेकेर अब हामीले कति काम गर्न सक्छौँ, देशमा उपलब्ध साधन र स्रोतहरू के कस्ता हुन्, हामीले कति परिचालन गर्न सक्छौँ, त्यो वास्तविक रूपमा हामीले योजनाहरू तर्जुमा गरेर जिम्मेवारीपूर्वक काम नगर्नेदेखि यो स्थितिमा हामीले जहिले पनि भोगिरहेछौँ। यसमा यही स्थितिमा हामी रुमाली मात्रै यो चाहिँ हामीले के देखाउँछ, एउटा हेलचेक्राइ हो, अर्को हाम्रो अक्षमताले जहिले पनि पुष्ट गर्नेछ। उपत्यकालाई सुविधा सम्पन्न र व्यवस्थित सडकको अवधारणा अनुसार सडक विस्तारको काम थालिएको हो। तर सडक विस्तारका लागि अनुसन्धान थालेको चिनिया प्राविधिक टोली नेपाल नफर्किँदा चक्रपथ विस्तार थप अन्योलमा परेको छ। उपत्यकाको जनसङ्ख्याको चाप दिनानुदिन बढ्दै गएको छ। विक्रमसम्म 2027 सालमा निर्माण गरिएको चक्रपथले थेक्न सकेको छैन, जसका कारण सवारी चापले उकुस मुकुस छ उपत्यका। हो गरिब र विकासोन्मुख देशमा हुने समस्या यही हो। एक त कुन राष्ट्रले सहयोग गर्देला भनेर कुर्नुपर्ने हाम्रो बाध्यता छ, अनि राजनीतिक अस्थिरताको फाइदा उठाउँदै हरेक विकासका काममा अवरोध हुन्छ, अनि त्यसमाथि विकासमा अनेक थरी अवरोध निकाल्ने जनता, जसका कारण विकास नै हुन सकेको छैन भने अर्कोतिर हुने काम पनि अत्यन्तै ढिलो हुने वास्तविकता छ हाम्रो देशमा। हो नामको मात्रको राजधानीलाई साँच्चीकैको सुन्दर र व्यवस्थित राजधानी बनाउने आयोजना हो भने चक्रपथ विस्तार आयोजनालाई अघि बढाउन सरकारले चुनावी घोषणा पत्रमा मात्रै होइन व्यवहारमा लागू गर्न कुनै आइतबार नकुरोस्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।